60 किलो सुन र भेप मार्फत सुन तस्करी गर्ने समूह बीच कनेक्सन भएको खुलासा। माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा र उनका छोरा पक्राउ पर्न सक्ने। ललित निवास जग्गा प्रकरण हिनामिनामा 290 जना विरुद्ध सरकारी लिखित कृत्यको कसुरमा अभियोग पत्र। ललित निवास जग्गा प्रकरणमा प्रमुख नेताहरूले नै उन्मुक्ति पाएपछि मुद्दा फितलो हुने पक्का। संगठित अपराधमा 62 दिने थुने थुनापछि कृत्यमा मात्र मुद्दा। गौर हत्याकाण्डका दोषीलाई कारबाही हुने निकै ठुलो खबर। गौर हत्याकाण्डको छानबिनका लागि गृह मन्त्रालयद्वारा पत्रचार। भ्रष्टाचार र ठगी अपराध नियन्त्रणमा सरकारको मूल प्राथमिकता रहेको गृहमन्त्री नानकाली श्रेष्ठको भनाई। संसदीय समितिको सभापतिमा भागभण्डा। नेकपा माओवादी केन्द्रको कोटा राप्रपालाई। कोशी प्रदेशमा राप्रपाले सत्तारूढ दल गठबन्धनलाई सघाउने। प्रधानमन्त्री प्रचण्डमाथि लगाम लगाउँदै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा। मलाई संविधान मिचेको भन्नेहरूको वास्तविकता कोशी प्रदेशमा देखिएको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो आलोचना गर्नेहरू विरुद्ध प्रदर्शन गर्ने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन चाहे वेलकम भएको केपी शर्मा ओलीको भनाई। सत्ता गठबन्धन म्युजिकल चेयर जस्तै खेलाडी जत्तिको पनि नभएको केपी शर्मा ओलीको टिप्पणी। वर्तमान सरकार ठोस नीति लिएर अगाडि बढ्न नसकेको नेता जलनाथ खनालको भनाई। भ्रष्टाचारमा मुछिएका माओवादी केन्द्रका नेतालाई पनि अनुसन्धानको दायरामा ल्याउने प्रधानमन्त्रीको भनाई। सरकार राम्रो कामबाट अतालिनेहरू माओवादी केन्द्र विरुद्ध भ्रम छरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र सुनकाण्ड बारे आयो निकै ठुलो खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत हङकङबाट सुन तस्करी गरेर ल्याइएको 60 किलो 716 ग्राम सुन र विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूह बीच कनेक्सन देखिएपछि नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र उनका छोरालाई झड्का लागेको छ। भेपमा लुकाएर दुबईबाट ल्याएको सुनबारे पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरेको थियो। 60 किलो सुनबारे अनुसन्धान गरिरहेका एकजना अधिकृतले दुईवटा तस्कर समूह बीच कनेक्सन देखिएको जानकारी दिएका हुन्। भेपमा सुन ल्याउने समूहका चिनिया नागरिक दा ओ जिङ वाङ र 60 किलो सुनमा संलग्न चिनिया बीच सम्पर्क भएको खुलासा भएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको यसमा संलग्नता भएको भन्दै चर्को विरोध र उनलाई थुन्न आग्रह गरिएको छ। यसैबीच माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा अब यस प्रकरणमा जति बेला पनि पक्राउ पर्न सकिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा प्रमुख मुख्य नायिकीहरूलाई नै उन्मुक्ति दिएपछि मुद्दा फितलो हुने पक्का पक्की भएको छ। योसँगै पूर्व प्रधानमन्त्री दुवै डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई उन्मुक्ति दिएको खुलासा भएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री दुवै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पूर्व मुख्य सचिव लीलामणि पौडेललाई प्रतिवादी नबनाई सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। सरकारी कर्मचारीलाई मात्र दोषी दिएर सरकारी वकिल कार्यालयले 4 पूर्व मन्त्री बाहेक सबैलाई उन्मुक्ति दिँदै मुद्दा दायर गरेको हो, जसले गर्दा मुद्दाको गति अपेक्षा गरेभन्दा कमजोर बनेको छ। ललिता निवासको जग्गा हिनामिना गर्ने विरुद्ध सङ्गठित अपराध र कृत्यको कसुरमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले निर्णय प्रक्रियामा संलग्न मुख्य निर्णयकर्ताधारी
निर्णयकर्ता अधिकारी नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी नबनाई तत्कालीन खरिदारीदेखि सचिवसम्मका कर्मचारी केही मन्त्री र भूमाफिया बिचौलियासम्मलाई मात्रै मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएपछि यति बेला उसको चर्को विरोध भइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच संगठित अपराधमा 62 दिन थुनेपछि कृतिमा मुद्दा मात्र मुद्दा गरिएको छ। ललित निवास जग्गा प्रकरणमा सरकारी वकिलले कृतिमा मात्रै मुद्दा दर्ता गरेसँगै आरोपीहरूलाई एक महिना गैर कानुनी हिरासतमा राखेको प्रश्न प्रहरीले सामना गर्नुपर्ने स्थिति बनेको छ। जानकार अनुसारहरूका अनुसार यसमा म्याद थपका लागि अनुमति दिने न्यायाधीश र सरकारी वकिल पनि जिम्मेवारी रहेको बुझिएको छ। पाटभटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पक्राउ गरेर प्रहरीले सुरु गरेको ललिता निवास जग्गा प्रकरणको अनुसन्धान 62 दिनपछि सरकारी लिखित कृत्यको कसुरमा समेत सीमित भएको छ। संगठित अपराध र सरकारी लिखित कृत्यको कसुरमा अनुसन्धान गरेर प्रहरीले बुझाएको रायसहित प्रतिवेदनलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कृत्य कसुरमा मात्र सीमित गराएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यथा गौर घटनाको छानबिनका लागि गृह मन्त्रालयले छानबिनका लागि सम्बन्धित निकायलाई पत्रचार गरेको छ। गृह मन्त्रालयले उक्त घटनाका दोषीलाई कारवाहीको प्रक्रिया अगाडि बढाउन पत्रचार गरेको हो। यससँगै जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव पक्राउ पर्ने खबर प्राप्त भएको छ। गौर घटनाका मुख्य नायिके भनिएका उनलाई पहिलेदेखि पक्राउ गर्न सङ्घर्ष समितिले माग गरिरहेको छ। गौर घटनाका पीडितहरूले दोषीलाई कारवाहीको माग गर्दै आएका छन्। 2063 चैत 7 गते रौतहटको राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी केन्द्रबीच झडप हुँदा 27 माओवादी नेता तथा कार्यकर्ताहरूको हत्या भएको थियो। उक्त घटनाको दोषी उप कारवाही हुनुपर्ने माग गर्दै पीडितहरू आन्दोलनमै उत्रिएपछि सन् 23 गते पीडित र गृहमन्त्री बीच सहमति भएको थियो। उक्त सहमति अनुसार नै मन्त्रालयले सम्बन्धित निकायलाई पत्रचार गर्दै दोषीमाथि कडाभन्दा कडा कारवाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। उक्त घटनाका सम्बन्धमा पीडितसँग सरकारले सम्झौता गरेपछि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव चिडिएका थिए भने सरकारै छाड्ने धम्की समेत दिएका थिए। केपी शर्मा ओलीसँग पनि उनले भेटवार्ता गरेका थिए। केही दिन अघि तराईमा आयोजित जसपाको एक कार्यक्रममा यादवले घोर घटना राजनीतिक घटना भएकाले कारवाही प्रक्रिया अगाडि बढी देशमा आगो बल्ने समेत चेतावनी दिएका थिए। दर्शकबिन, यसैबीच यता संसदीय समितिको सभापतिमा माओवादी केन्द्र र राप्रपाले कोटामा भागभण्डा गरेका छन्। चुनाव सकिएको 9 महिनापछि प्रतिनिधि सभा अन्तर्गत 10 विषयगत समितिले सभापति पाउँदैछन्। एक समिति बाहेक भागभण्डाका आधारमा संसदीय समितिका सभापति बनाइँदैछ। भागभण्डाका कारण 9 समिति सभापति सर्वसम्मत हुने भएका छन् भने एउटा समितिको सभापतिका लागि मात्रै चुनाव हुँदैछ। दलहरूबीच भागभण्डामा कुरा नमिल्दा लामो समयसम्म समितिले सभापति पाएका थिएन। समितिका सभापतिले राज्य मन्त्री सरहको सुविधा पाउने जानकारी प्राप्त भएको छ। यसैबीच सांसदीय समितिको सभापतिमा भागभण्डा लगाउँदा माओवादी केन्द्रको कोटामा राप्रपालाई पारिएको छ। यसको बदलामा कोशी प्रदेशमा राप्रपाले सत्तारूढ दल गठबन्धनलाई दर्शक महानुभावहरू मत दिने र सरकारलाई समर्थन गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मलाई संविधान मिचेको भन्नेहरूको वास्तविकता कोशी प्रदेशमा देखिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला आफूलाई संविधान मिचेको आरोप लगाउनेहरूको वास्तविकता अहिले देखिएको बताएका हुन्। पहिले स्याल हुइया गर्नेहरू अहिले संविधान विपरीत काम गर्दा चुइक्क नबोलेको केपी शर्मा ओलीको आरोप लगाएका छन्। आइतबार विराटनगरमा एमाले कोशी प्रदेश कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने उनीहरू त म्युजिकल चेयरका खेलाडीभन्दा माथिका पनि देखिएनन्। यसैले केपी शर्मा ओलीले भने कुर्सीमा कुदेर झ्याप्प बस्ने र विजेता घोषित गरिहाल्ने परिपाटी देखिएको केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन, कोशी प्रदेशमा मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतको विषय कोट्याउँदै उनले मत सच्याउने समय घर्किसकेको अवस्थामा सभाध्यक्षलाई मतदान गराउनु तमासा मात्र भएको जिकिर गर्दै सत्ता गठबन्धनको ध्यान कुर्सीमा मात्रै भएको उनले आरोप लगाएका छन्।
दर्शकबिनी सिबी चेता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो आलोचना गर्ने जनता विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेका छन्। धरानमा अशान्ति मच्चिन लागेपछि जिल्ला प्रशासनले शनिबार निषेधाज्ञा समेत जारी गरेको थियो। निषेधाज्ञा खुले लगत्तै मेयर हर्क साम्पाङले भदौ 15 गते आफूलाई चौतर्फी घेरा गर्ने जनता विरुद्ध प्रदर्शनमा उत्रिन सहभागी हुनका लागि सबैलाई उनले आग्रह गरेका छन्। 5-5 मिनटमा फेसबुक पोस्ट गरिरहने मेयर हर्क साम्पाङ आफू भ्रष्टाचार विरुद्ध लड्दा चौतर्फी घेरा हालिहालेको भन्दै आफूलाई र देशलाई माया गर्ने जतिलाई 15 गते र्यालीमा सहभागी हुन भन्दै जनता विरुद्ध उनी उत्रिने भएका छन्। यसअघि धरानका पूर्व मेयरहरूका साथै सबै राजनीतिक दलले वक्तव्य जारी गर्दै धरानमा सद्भाव कायम गर्न आह्वान गरेपछि अप्रिय घटना हुन पाएको थिएन, तर नगरपालिकाकै पिता मानिने जनताले नै चुनेर पठाएका हर्क मेयर हर्क साम्पाङ आफै जनता विभाजित गर्ने र उक्साउने काममा लागेका छन् र भदौ 15 गतेको प्रदर्शनमा उनले स्थानीय राजनीतिक दलको उनले आन्दोलन गर्ने भनेपछि दर्शक महानुभावहरू स्थानीय राजनीतिक दलहरूले समेत उनको विरोध गरेका छन्। हर्क साम्पाङले बारम्बार हिन्दू विरोधी अभिव्यक्ति दिने गरेका छन्। हिजो सिंहदरबार घेराउ गर्थे, आज धरान घेराउ गर्दैछन् भन्दै उनले भने। पछि सिंहदरबारमा सरेको हो कि क्या हो, सिंहदरबारमा नरहेको हो भन्दै प्रश्न समेत गरेका छन्। यो देशमा राजा नै चाहिएको भए म पनि यो देशको 1125 वर्ष शासन गर्ने किराँती राज्य एलम्बर किराँत कुलको उत्तर अधिकारी हुँ, वाट्स ए द्याट क्राउड भनेर उनले हिन्दूवादीहरूलाई निकै चिडाएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले हिन्दूवादीहरूलाई चिडाउँदै हामी मनधूमि किराँतीले खसी या बाख्राको मासु खानु हुँदैन, त्यो हाम्रो आस्थासँग जोडिएको जीव हो भन्दै उनले यस्तो बताएका छन्। बारम्बार उनले हिन्दूमाथि प्रहार गर्दै उनले क्रिश्चियनहरूको सपोर्ट गर्दै दर्शक महानुभावहरू बारम्बार हिन्दू विरुद्ध सेकेन्डमा फेसबुकमा लेख्ने गरेका छन्। यसैले गर्दा यति बेला धरानमा अशान्ति भएको भनेर सामाजिक सञ्जालमा उनको चर्को विरोध भएको छ।